103.2 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। विक्रम सम्वत 2080 साल आश्विन महिनाको 20 गते शनिबारमा अभिवादन अद्वैत प्रदीप बलराम जीसी सरस्वती भैरवा नेपालबाट 5 वरदानको बारेमा वर्णन गर्दछु। 5 वटा वरदान संसारका हामी सबैलाई प्राप्त। संसारका हामी वर्तमानमा 8 अरब छौं। 8 अरब मानिसलाई हामी सबैलाई र यो पृथ्वीमा 232 देशहरू छन् साना ठुला गरेर। यी 232 देशहरूलाई नै 8 अरब करिब 8 अरब हामी सबै मानिसलाई 5 वटा वरदान स्वतः प्राप्त छ। 5 वटा वरदान। वरदान भनेको आशीर्वाद, वरदान भनेको आशिष स्वतः हामी सबैलाई सधैँ प्राप्त छ। जुन प्राप्त गरेर संसारका हामी सबै आध्यात्मिक रूपमा पनि सर्वोत्तम, भौतिक विकासमा पनि सर्वोत्तम, हर हालतमा हामी हुन सक्ने 5 वटा वरदानलाई हामीले प्रयोग गरेपछि प्रयोग गरेको 1 महिनादेखि नै 1 वर्षभित्र नै फल, सकारात्मक फल संसारका हामी सबैले साक्षात अनुभव गर्न सकिने त्यस्तो 5 वटा वरदानहरू संसारका हामी सबैलाई सधैँ प्राप्त छ, जुन अहिले मैले वर्णन गर्न गइराखेको छु। यो वर्णन शास्त्रमा आधारित छ, युक्तिमा आधारित छ, अनुभवमा आधारित छ। त्यसकारणले यस विषयमा कसैले शंका अविश्वास गर्नुपर्ने छैन। अर्थात सरासर विश्वास श्रद्धा पूर्वक लिनुबाट सबैको परम कल्याण हुन्छ। हुनाले 5 वटा वरदान हामी सबैले सधैँ प्राप्त गरिरहेका छौं। यस्तो हामी सबैले अनुभव गर्नको लागि ख्याल गर्नुपर्ने र पथपरेज गर्नुपर्ने कुरा के छन् भने, किनभने सर्वोत्तम कुरा 5 वटा भएको हुनाले यसको साक्षात सबैले अनुभव गरिरहनको लागि 2-4 कुरा छाड्नै पर्ने हुन्छ। जस्तो धूम्रपान आदिलाई छाड्नै पर्ने हुन्छ, पुरै छाड्नु पर्ने हुन्छ। मादक पदार्थहरूलाई पुरै छाड्नै पर्ने हुन्छ र संसारमा 1 पुरुष 1 स्त्रीको सिद्धान्तमा हामी रहनुपर्छ। यसरी हामी रहिरहनुबाट धूम्रपान हामीले पुरै छोडेकै हुनुपर्छ। धूम्रपान, मद्यपान यस्ता कुराहरू, तास जुवाहरू यस्तो छाडेकै हुनुपर्छ। र ठूलो कुरा पाइने हुनाले सबैभन्दा सर्वोत्तम कुरा पाइने हुनाले र सबैले आध्यात्मिक र यो जो भौतिक छ,
भौतिक विकास र आध्यात्मिक प्रगति सबैको निश्चित रूपले हुने हुनाले हामीले विभिन्न निषेधपूर्वक अर्थात जो भनियो मादक पदार्थ आदिको साथसाथै हामीले हिंसात्मक मांसाहारीलाई पनि हामीले छाड्नु पर्ने हुन्छ। किनभने सबैभन्दा सर्वोत्तम कुरा पाउनलाई र सर्वोत्तम उन्नतिको लागि हर दृष्टिकोणले यसकारणले यी नियमहरूको पालनको साथसाथै हामीले 5वटा वरदानलाई जो हामीले सधैँ प्राप्त गरेका छौं त्यसलाई गरिराखेमा र सबैको हितकारी भएको हुनाले 5वटा वरदानलाई हामीले उपयोग गरेमा हामीले तत्कालमा अर्थात बढीमा 1 महिनादेखि 1 वर्षभित्रमै हामीले संसारका हामी सबैले आध्यात्मिक परमोन्नति र आर्थिक परमोन्नति निश्चित रूपमा पाउन सक्छौं। अब 5वटा वरदानहरू के हो भन्ने सन्दर्भमा हामी जाउँ। एउटा त हो पशुपतिनाथबाट प्राप्त। पशुपतिनाथ भन्नाले सबै प्राणीको मालिकको पनि मालिकलाई पशुपतिनाथ भनिन्छ। यस्तो सबै प्राणीको मालिकको पनि मालिक जो पशुपतिनाथ हुनुहुन्छ उहाँबाट पहिलो वरदान हामी सबैलाई प्राप्त छ। त्यो गीता प्राप्त पूर्वक गीता प्राप्त पूर्वक आत्मा ईश्वर ब्रह्मको साक्षात्कार हुनु सबैलाई सम्भव छ। यो हो पहिलो वरदान। पशुपतिनाथबाट प्राप्त संसारका हामी सबैलाई गीता प्राप्त पूर्वक उपलब्धि आत्माको साक्षात अनुभव। आत्माको साक्षात अनुभवको कारणले आत्मा लगातारको कारणले ईश्वरको साक्षात अनुभव र ईश्वर अविनाशी अखण्ड अद्वितीय भएको कारणले ब्रह्म स्वतः प्राप्त। यसरी आत्मा ईश्वर ब्रह्म रूपले हामी संसारका सबै स्वतः यस्तो साक्षात अनुभव गर्नमा हामी पुग्छौं, जो आध्यात्मिक उत्तमोत्तम कुरा हो, सर्वोत्तम कुरा हो। यो पहिलो वरदान संसारका हामी सबैलाई प्राप्त, संसारका सबै हामीलाई समान रूपमा प्राप्त। अब दोस्रो, तेस्रो, चौथो, पाँचौं वरदान हो हाम्रो पूर्व कर्मको, जसलाई प्रारब्ध भनिन्छ, पूर्व कर्मको मालिक जो परमेश्वर हो, परमेश्वरबाट संसारका हामी सबैलाई स्वतः प्राप्त 4 कुराहरू, 4 वरदानहरू। प्रारब्ध अर्थात हामी सबैको पूर्व कर्मको आधारमा फल दिनेवाला जो परमेश्वर हुनुहुन्छ, परमेश्वरबाट हामी संसारका सबैलाई 4वटा वरदान सधैँ प्राप्त छ। त्यसमा 2टा आध्यात्मिक प्रगतिको लागि, 2टा भौतिक विकासको लागि अर्थात आर्थिक आदि विकासको लागि संसारका हामी सबैलाई सधैँ प्राप्त छ, जसको कारणले भौतिक विकास, आध्यात्मिक विकास संसारका हामी सबैको हर हालतमा हुने भन्दाखेरि आध्यात्मिक प्रगतिका लागि वरदान हो सपनाको अवस्था र सुषुप्तिको अवस्था, 2टा अवस्था। संसारका हरेक मानिसलाई जो सपना अर्थात निद्रा हुन्छ, निद्राभित्र 2टा अवस्था छ, स्वप्न अवस्था र
गाढा निद्राको अवस्था जसलाई सुषुप्ति अवस्था भनिन्छ। यो दुईटा अवस्था संसारका हामी सबैलाई स्वतः प्राप्त छ, जसको कारणले हरेक हामी आत्मा ईश्वर ब्रह्म हो भन्नलाई सुषुप्ति अवस्थाबाट साक्षात अनुभव गरेर सधैँका लागि रहिरहन सक्छौं भने शरीर संसार भनेको स्वप्न बराबर हो, अर्थात आउने जाने र नाशवान हो। यस्तो जान्नलाई आधार हो स्वप्न। यसरी स्वप्न र सुषुप्ति दुईटा अवस्थाबाट अर्थात दुईटा वरदानबाट हामीले आत्मा ईश्वर ब्रह्म रूपले रहिरहन सक्छौं भने अर्कोतर्फ शरीर संसार प्रपञ्च स्वप्न अनुसार हो भन्नेबाट हामीले लिइरहन सक्छौं। यो आध्यात्मिक उत्तमोत्तम प्रगतिको लागि दुईटा संसारका सबैले स्वतः प्राप्त वरदान। त्यसैले स्वप्न अवस्था र सुषुप्ति अवस्था यो प्रारब्धमा रहनुभएका सञ्चालन गर्नुभएका परमेश्वरबाट हामी सबैलाई समान रूपमा प्राप्त, जसबाट आध्यात्मिक परमोन्नति संसारका हामी सबैले साक्षात रूपमा गर्न सक्छौं अर्थात आत्मा ईश्वर ब्रह्म रूपले रहन सक्छौं। अब भौतिक विकासको लागि, आर्थिक उन्नतिको लागि दुईटा वरदान संसारका हामी सबैलाई, जो प्रारब्धको मालिक परमेश्वरबाट सधैँ प्राप्त, त्यो हो ह्युमन मेडिसिन एन्ड फर्टिलाइजर। ह्युमन मेडिसिन एन्ड फर्टिलाइजर यो अंग्रेजी शब्द हो। यसको नेपाली शब्द के हो भने मानव औषधि र मल। मानव औषधि र मल यो दुईटा संसारका हामी सबैले वरदानको रूपमा स्वतः पाएका छौं, जसको उपयोगबाट संसारका सबै हामी सधैँ स्वस्थ, सधैँ निरोगी, सधैँ आर्थिक सम्पन्न अवश्य रूपमा हुन सक्छौं। कसरी भन्दाखेरि ह्युमन मेडिसिन भनेको शिवाम्बु, शिवजल। शिवजल भनेको यो डामर तन्त्रमा महादेवले पार्वती आमालाई बताउनु भएको कुरा शिवजल। शिवजल भनेको सबैले बुझ्ने भाषा हो सोमूत्र, सेल्फ युरिन। त्यसको पहिलो हिस्सा र पछिल्लो हिस्सा अर्थात 4 भागमा पहिलो हिस्सालाई छाडेर र पछिल्लो हिस्सालाई छाडेर बीचको जो 2 हिस्सा छ त्यसको नाम शिवजल, शिवाम्बु, जसले हजारौं प्रकारका शरीरका व्यथालाई नष्ट गर्न सक्छन्। जुन संसारमा विश्व प्रसिद्ध वैज्ञानिक डाक्टर फेरनले इंट्रोडक्शन टू सेल्फ यो रासायनिक जो छ यसमा रसायन शास्त्रमा यो उहाँले लेख्नु भएको छ 19 वटा अनमोल तत्त्वहरू युरिनमा भेटिन्छ जहाँ नेगेटिभ छँदै छैन। यस्तो विश्वलाई प्रमाणित गरिसकेको हामीले पाउँछौं डाक्टर फेरनबाट। यो जो केमिस्ट्री, सेल्फ केमिस्ट्री, सेल्फ अटो केमिस्ट्री यो जो छ यस्तो किताबमा जुन उहाँले लेख्नु भएको छ यसमा 19 वटा तत्त्वहरू दिएको छ जुन 100% उपयोगी छ हेल्थको लागि भने। अर्को पहिलो हिस्सा र पछिल्लो हिस्सा जो छ त्यो सम्पूर्ण बाली नालीहरू, इन्सेक्टिसाइडहरू, विषादीहरू सारालाई यसले नष्ट गर्ने क्षमता छ।
यस प्रकारले युजबाट र जो हो लेट्रिनबाट ग्यास आदि उत्पादन पूर्वक मल हरेक बाली नालीको मलको उपयोगबाट, जसको कारणले हरेक मान्छे